त्यो मान्छेले जसले मैले 15 लाख खायो विनयले भनेको छ, त्यो मान्छेले 20 लाख मेरो खाएको छ भनेर अब चाहिँ तपाईँले यो मिडियामा भन्यो भने तपाईँ के गर्नुहुन्छ? खास के हो यो पैसाको कुरा के हो? सपना छोरी, म यहीँबाट तपाईँलाई भन्छु, मैले तपाईँलाई केही बढी बोलेको छु भने मलाई क्षमा दिनुहोला। तपाईँको छिटो स्वास्थ्यको हामी कामना गर्छौँ। सपना छोरी, म यहीँबाट तपाईँलाई भन्छु, मैले तपाईँलाई केही बढी बोलेको छु भने मलाई क्षमा दिनुहोला। तपाईँको छिटो स्वास्थ्यको हामी कामना गर्छौँ। खास के हो यो पैसाको कुरा के हो? त्यो मान्छेले जसले मैले 15 लाख खायो विनयले भनेको छ, त्यो मान्छेले 20 लाख मेरो खाएको छ भनेर अब चाहिँ तपाईँले यो मिडियामा भन्यो भने तपाईँ के गर्नुहुन्छ? शर्मिला वाइ वा बहिनीलाई पनि भन्छु, बहिनी मबाट कुनै मिस्टेक भएको छ भने मलाई क्षमा दिनुहोला। म त्यस्तो नचाहिँदो कुराहरू मैले बोलेको छुइनँ र मैले सपना छोरीलाई सपना छोरी नै भनेको छु। सपनाले गर्दा आज विनय डिप्रेसनमा गएको पनि भनेको पनि छुइनँ। मैले त यति मात्र भनेको छु, छोरी हो, बुवा हो, छोरी र बुवा एकचोटि मिलन हुनुपर्छ, एकचोटि यसलाई क्रिफाइभ गर्नुपर्छ, एकचोटि उहाँहरूको चाहिँ बरु पेस मिट राखेर ल बुवा तपाईँ आफ्नो काम गर्नुहोस्, म आफ्नो काम गर्छु, आजदेखि हामी टर्चर एकअर्कालाई नदिउँ, तपाईँलाई पनि म केही भन्दिनँ, मेरो विषय पनि कसैले केही नभनिदिनु होला भनेर भनौँ न, एकदम दुईजना बसेर तपाईँहरू क्लियर गर्नुभयो भने सबैभन्दा हेर्ने दर्शक जति पनि तपाईँहरूलाई सहयोग गर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँले तपाईँलाई कमसेकम दुईजनालाई राम्रो हेर्न चाहिरहेको हुन्छ। र सपना छोरी भनेको हाम्रो पनि छोरी नै होइन, हाम्रो नेपालको सबैको छोरी नै हो, उहाँ बहिनी हो, चेली हो, हामी उहाँको विषयमा हामीलाई नराम्रो बोल्नु छैन। र म शर्मिला वाइ वा बहिनीलाई पनि भन्छु, बहिनी मैले अन्यथा मैले कुनै शब्दहरू मैले गरेको छुइनँ, म घोचेर पेचेर म भन्दिनँ पनि कसैको लागि। मैले एउटा जुन कुरा देखेँ, जुन कुरा मलाई नमजा लाग्यो, जुन कुरालाई मलाई एउटा चाहिँ मुटु छोयो, त्यो कुरालाई मात्रै मैले बाहिर ल्याएको हो। र बहिनीलाई पनि के भन्न चाहन्छु भने, बहिनी शर्मिला बहिनी तपाईँ नरिसाइदिनुहोस् होइन, मैले तपाईँको विषयमा नराम्रो मैले बोलेको पनि छुइनँ, बोल्नु पनि नपरोस्। र हजुरले पनि मेरो विषयमा बोल्नु भएको छैन, मलाई थाहा छ होइन, मैले देखेको छुइनँ अहिलेसम्म। र म सपना बहिनीलाई पनि छोरीलाई पनि म त्यही भन्छु, तपाईँ अस्वस्थ हुनुहुन्छ, स्वास्थ्यको लागि हामी कामना गर्छौँ। जस्तो कि अहिले अब बुवा ऱ्याप सेन्टरमा हुनुहुन्छ, बरु सक्नुहुन्छ भने, स्वास्थ्य हुनुहुन्छ भने एकचोटि आएर भेटिदिनुहोस्, के हो कस्तो हो तपाईँहरूको आफ्नो एउटा भेटघाट गर्नु कुनै पनि कुरोले छेक्दैन। आउनुको लागि आउनुपर्छ भने बरु हामी पनि आइदिन्छौँ, हामी पनि बोलाउनुहोस्। यो सरकारले नगरेको काम अभियानकर्ताहरूले गरिरहेछ, भोका नाङ्गालाई सबै अहिले अभियानकर्ताहरूले अहिले आफ्नो आफ्नो ठाउँबाट उहाँहरूलाई चाहिँ एउटा चाहिँ उद्धार गर्ने काम गरिरहेछ। सरकारले गरेको छ, तपाईँहरूले देख्नु भएको छ? कुनै ओडाले गरेको छ? ओडाले कुनै बाटोमा चाहिँ एउटा फोहोर टिप्नु त हतपति हो, स्टाफहरू पठाउँदैन? सबै लामाजी, तपाईँ पनि यस अभियानमा लागेर काम गरेको मान्छे हाँस्दै हुनुहुन्छ होइन, तपाईँ संस्थाको अहिले यो डिजास्टर भइरहेको छ, यस्तो अवस्थामा तपाईँ हाँसिराख्नु भएको छ, खास के हो यो पैसाको कुरा के हो? यो हाँसो पनि हाम्रो दाइले नै सिकाउनु भएको, किनभने जति पिर दुःख जति मर्ग परे पनि भित्री लुकाउनु पर्छ, बाहिरी हाँसो चाहिँ दिनुपर्छ भन्ने हिसाबले मन त मेरो पनि रोइरहेको छ, तर पनि दाईकै फलो गर्दै चाहिँ दाईहरूले मलाई के सिकाउनु भयो त्यो थाहा भएन। जे होस्, दाईहरूसँग हिँडेदेखि यस्तै हो, आफ्नो चाहिँ दुःख लुकाएर भित्रभित्र खोक्रो भयो भने बाहिर चाहिँ हाँसो चाहिँ। शर्मिला बहिनीलाई पनि भन्छु, म प्रति तपाईँ घिना खालको मलाई नबोलिदिनुहोस्, तपाईँ मेरो बहिनी हो होइन, म तपाईँको दाई हो, मैले अशब्द शब्द मैले केही पनि बोलेको छुइनँ। सपना मेरो छोरी हो, सपनालाई घोचेर मैले भन्नु पनि अब बोलेको पनि छुइनँ, घोच्नु पनि नपरोस्। मेरो छोरी हो र म उहाँलाई सधैँ सम्मान गर्छु, उहाँलाई म भेट्न चाहन्छु, कहाँ हुनुहुन्छ एकचोटि म उहाँसँग भेटेर राय सल्लाह हामी पनि लिनुपर्छ। जस्तो भए पनि ऊ सानो उमेरमा सानो भए पनि हामीभन्दा एउटा बुझ्ने हो, अलिक पढी लेखेको हुनुहुन्छ। राजुजी, तपाईँहरूसँग भेट्न कसले दिइरहेको छैन? होइन, भेट्नु त हामीले खोज्दाखेरि उहाँले भेटाइदिन्छु भनिरहनु भएको छ होइन, आउनुहोस् भनिरहनु भएको छ, अलिक अस्वस्थ हुनुहुन्छ होइन, अस्वस्थ भएको कारणले हामी पनि अब कहाँ हुनुहुन्छ, कसले भेट्न दिएन तपाईँहरूलाई? अब मैले नाम तोकेर भन्नु चाहिँ मिल्दैन होइन, अब कसले भेट्नु दिएन, कहाँ छ उहाँ भन्ने कुरो चाहिँ मलाई पनि थाहा छैन, तर मैले मिडियामा बारम्बार भनेको छु एकचोटि हामी पनि भेटौँ, उहाँसँग राय सल्लाह लिनुपर्छ भन्ने हाम्रो पनि माग हो। तर अब मैले कसैलाई तोकेरै भन्नु सक्दिनँ, म उसले भेट्नु दिएन, यसले भेट्नु दिएन, उहाँ जहाँ हुनुहुन्छ सकुशल हुनुहुन्छ होला जस्तो लाग्छ मलाई, राम्रो हुनुहुन्छ होला, स्वास्थ्यको लागि हामी कामना गर्छौँ। तर मलाई यो फलानाले भेट्नु दिएन, फलानाले भेट्नु दिएन, फलाना मिडियाले चाहिँ भेट्नु दिएन भन्ने कुरो चाहिँ मैले पनि गर्नु मिल्दैन, नदेखेको कुरो हो। पहिला तपाईँहरू भेट्नुहुन्थ्यो नि? पहिला भेटेको थियो, तर अहिले भेट्नु भएको छैन? अहिले चाहिँ भेटेको छुइनँ, अहिले व्यस्तताले पनि होला, अहिले अस्वस्थ पनि हुनुहुन्छ, त्यो कारणले पनि भेटेको छुइनँ मैले। तर म चाँडै भेट्दैछु उहाँलाई, म भेट्छु, किनभने उहाँसँग मेरो कुरो अब भेट्दा फेरि अहिले यो किसिमको ऊ आयो होइन, एउटा चाहिँ भ्रमहरू आइरहेको छ। हजुर हजुर, तपाईँहरू एउटै संस्थामा काम गरेको मान्छेहरू नभेट्दा फेरिसम्ममा चाहिँ एउटा भ्रमहरू आउनुभयो, तपाईँहरूलाई आक्षेप लगाउनु भयो, उतापट्टि चाहिँ सपना रोका मगरलाई आक्षेप लगाउनु भयो, के हो त भ्रम भनेर मान्छेहरू चाहिँ, किनभने तपाईँहरू त तपाईँहरू छ नि,
तपाईहरुको व्यक्ति एउटा व्यक्ति मात्रै होइन तपाईहरुको एउटा चाहिँ सोशल अथवा तपाईको एउटा चाहिँ प्राइभेट लाइफ छैन है तपाईहरुको तपाईहरु जब चाहिँ मान्छे चाहिँ सोशल वर्क भनेर चाहिँ ठुलो ग्रेट हट लिएर आउँछ नि मान्छेहरु त्यसपछि उसको प्राइभेट हुँदैन है किनभने तपाईहरुको चाहिँ तपाईहरुको व्यक्तिगत जीवनको चासोहरु हुन्छ हैन त्यो कारणले अब तपाईहरुले चाहिँ अब तपाईहरु चाहिँ एउटा अभियन्ता भएर काम गरिरहेको हैन अनि त्यस्तो व्यक्तिहरु अहिले चाहिँ नभेट्दा फेरि फरक फरक हुँदा खेरि चाहिँ यो भ्रमहरु पैदा भइरहेको छ हैन यो भ्रमलाई त चिर्नै पर्यो लास्टमा हामीले चाहिँ एपिसोडमा पनि यसको सोलुसन के हो भनेर चाहिँ तपाईले भन्नुभएको थियो एकचोटि भेट हुनुपर्छ मिटिङ गर्नुपर्छ मिटिङ गरेर हामी गरिसकेपछि कसरी काम गर्ने त सँगै मिलेर काम गर्ने कि छुट्टै-छुट्टै काम गर्ने कि एउटा चाहिँ क्लियरफाई त हुनुपर्यो नि त क्लियरफाई नभएसम्म चाहिँ बाहिर बस्ने अनि त्यसपछि बोल्ने मात्रै भयो त सोलुसन त भएन अझै पनि कति आउने भयो यो बाहेक यही भ्रमहरूमै बसेर चाहिँ रुमल दिँदै बस्ने कि केही काम त गर्ने भन्ने कुरा हुन्छ नि त अहिले त होइन कामहरू त्यति अगाडि बढिरहेको अवस्था त छैन नि त त्यो कारणले यो भ्रमलाई चिर्नको लागि चाहिँ कसरी हुन्छ फेरि सोलुसन भनिदिनु त के गर्नु पर्यो अब यसको लागि के गर्ने भन्दा पनि अब बहिनीसँग मेरो अब छिटै भेट हुन्छ जस्तो त लागिरहेछ मैले बिहान मेरो म शर्मिला वाइबालाई मेरो बहिनी नै मान्छु होइन अब यो तपाईँलाई जसले भेट्न दिइरहेको छैन नि यो भिडियो हेरेर चाहिँ अब सल्युसनतिर जाउँ भन्ने चाहिँ एउटा चेतना सबैमा फैलियोस् भन्ने पनि हो है हजुर एकदम एउटा इस्यु मात्रै निकालेर चाहिँ एउटा विवाद मात्रै पैदा गरेर हामी मिडियाहरूमा पनि एउटा चाहिँ पेट पाल्ने वे मात्रै नहोस् भन्ने यसको मूल मन्त्र हो त्यही कारणले सल्युसन त होस् न तपाईँहरू चाहिँ यदि तपाईँहरू चाहिँ के अरे एउटा व्यक्तिगत मात्रै जीवनको भएको भए त प्राइभेट लाइफ मात्रै भएको भए त आफ्नो परिवारको लागि मात्रै गर्नुमा हुन्थ्यो नि त त्यही कारणले तपाईँको यो इस्यु उठ्नु स्वाभाविक हो यो इस्यु उठे भन्नेमा चाहिँ ओहो मलाई यस्तो भन्यो भने कसैले चाहिँ त्यो अहङ्कार गर्छ भने अहिलेको संविधान यो संविधान भएको कान नियम कानुन भएको मुलुकमा अब चल्दैन पहिलाको जस्तो त्यो हुन्छ नि त्यो किसिमको चल्दैन त्यही कारणले सबै संविधानको धारामा रहेर चाहिँ काम गर्नुपर्छ तपाईँहरू संस्थागत रूपमा हुँदा पनि संविधानको धारामा रहेर काम गरेको अवस्था हो त्यही कारणले यो भ्रमलाई चाहिँ चिर्नको लागि तपाईँहरू जसरी पनि एकचोटि भेटेर चाहिँ यो क्लियरिफाई गरिदिनुपर्छ है आम जनतालाई नत्र नत्रसम्म तपाईँहरूलाई यसरी नै टोकिरहन्छ जनताहरूले एकदम एकदम होइन हामी हामी भेट्छौँ पनि हाम्रो अब विनय दाई चाँडै निको होस् भन्ने हामी सबैले कामना गरेका छौँ जति पनि मैले भिडियो हेर्ने मैले व्यक्तिहरूलाई पनि मैले भनेको छु होला उहाँप्रति कसैको रिस डा होला होइन रिस होला त्यो रिस अहिलेको समयमा नखनाइदिनुहोस् उहाँ निक्लिनुहुन्छ होइन एकदम स्वास्थ्य लाभ कामना गर्नु सबैले निक्लिसकेपछि उहाँसँग बसेर तपाईँहरूको आफ्नो आफ्नो के छ होइन त्यो कुराहरू सुचेसनहरू आफ्नो घर परिवारमा एक ठाउँ बसेर सरसल्लाह गर्नु होला होइन त्यो खालको वातावरण नल्याइदिनु होला सपना छोरीलाई म अब म सायद म अब भोलि फोन गर्छु उहाँसँग छिटै भेट्ने एकदम जमर्को गरिरहेको छु यसरी फेरि उहाँलाई तपाईँले कल गर्दै हुनुहुन्थ्यो होइन पैसाको कुरा के हो भन्नुहोस् त क्लियरिफाई गर्नु त त्यो पैसाको कुरो भन्दाखेरि चाहिँ पैसा चाहिँ यो सम्बन्धी चाहिँ खासै म बोल्न चाहदिनँ किन भन्दाखेरि जुन चिज मेरो आफ्नो छैन र मैले कुनै चिजमा इन्भल्भ छैन यो इस्यु उठ्यो तपाईँको सल्युसन नभन्नुहोस् यो इस्युको कहाँबाट उठ्यो मात्रै त्यति मात्रै भन्नुहोस् अब तपाईँलाई सबै कुरा जानकारी नहोला तर अहिले चाहिँ पैसा खायो भनेको हो कि के हो यो कुरा भन्नु तपाईँ भनेर उनीहरूले भन्यो भन्दैमा यो भन्नु नि नमि कसले भनेको र यो भन्ने मान्छेहरूको त्यो को कस्तो कहाँको मलाई त्यो पनि खासै राम्रोसँग जानकारी छैन र तर त्यति साह्रो बजारमै आएर हल्ला गरेर कराउनु चाहिँ नहुने हो लेनदेन भनेको आफ्नो ठाउँ हुन्छ जसको पनि हुन्छ नहुने होइन योभन्दा अगाडि चाहिँ के तिनीहरूको मुखमा के ताजा लगाएर बसेको थियो त्योभन्दा अगाडि भिनेदै अगाडि थियो त्यतिखेर त कोही पनि कराएन तिनीहरूको के मुखमा चाहिँ त्यतिखेर के तर त्यस्तो खालको शब्दहरू नगरिदिनु होला ठिक छ आफ्नो लेनदेन छ आफ्नो जे छ मिडियामा जे पनि बोल्नु पाइन्छ भनेर नबोल्नु होला नेपालमा कानुन बनेको छ के बोल्दा के हुन्छ के गर्दा के हुन्छ भोलि प्रुफ हुनुपर्छ भोलि त्यो प्रुफ भएन भने के हुन्छ त फेरि त्यसले गर्दा कानुनभन्दा माथि कोही पनि छैन ए आज मैले जे बोल्दा पनि हुन्छ मिडियामा भनेर नबोलिदिनु होला प्लिज त्यसै त मान्छे डिप्रेसनमा गइसकेको छ तपाईँले यस्तो शब्द गर्दा भन्छ झन् डिप्रेसनमा जाँदैन नमस्कार आदरणीय दर्शकवृन्द आज पनि हामीसँग दुईजना व्यक्तित्व आइसक्नु भएको छ राजु लामा र समी लामा हुनुहुन्छ यहाँ दुवैलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ धन्यवाद राजुजी के छ पछिल्लो अपडेट पछिल्लो अपडेट त अब के भन्नु र होइन विवादहरू आइरहेछ होइन
हामीले जुन कुराहरू हामीले इस्यु उठाएर जुन कुराहरू हामीले बोलिरहेको छौँ होइन त्यो कुराहरूमा अब कति व्यक्तिहरूले सोच्नुहुन्छ होला होइन यसले यस्तो यस्तो खालको शब्दहरू बोल्यो भनेर हामी कसैलाई घोचेर पेचेर हामीले बोलेको छैनौँ होइन त्यो कारणले गर्दाखेरि हजुर हामीले जुन कुराहरू उठाइरहेछौँ हजुर यो हामीले विनय जङ बस्नेतको विषयमा उठाएको हो किनभने हाम्रो एउटा व्यवहारिसीहरूको एउटा चाहिँ भनौँ न उहाँ एउटा दाता हो होइन र भगवान् हो उहाँ त्यो व्यक्ति आज चाहिँ एउटा भनौँ न एउटा रिहाब सेन्टरमा हुनुहुन्छ हामीले त्यो कुरालाई हामीले उठाएको हो किन गयो कसरी गयो होइन के को लागि गयो भन्ने कुराहरू हामीले गरेको हौँ र जुन कुराहरू अहिले आइरहेछ बजारमा र सपना छोरी भनेको हाम्रो पनि छोरी नै हो होइन हाम्रो नेपालको सबैको छोरी नै हो उहाँ बहिनी हो चेली हो हामी उहाँको विषयमा हामीलाई नराम्रो बोल्नु छैन र म शर्मिला वाइबा बहिनीलाई पनि भन्छु बहिनी मैले न अन्यथा मैले कुनै शब्दहरू मैले गरेको छुइनँ म घोचेर पेचेर म भन्दिनँ पनि कसैको लागि मैले एउटा जुन कुरा देखेँ जुन कुरा मलाई नमजा लाग्यो जुन कुरालाई मलाई एउटा चाहिँ मुटु छोयो त्यो कुरालाई मात्रै मैले बाहिर ल्याएको हो र बहिनीलाई पनि के भन्न चाहन्छु भने बहिनी शर्मिला बहिनी तपाईँ नरिसाइदिनुहोस् होइन मैले तपाईँको विषयमा नराम्रो मैले बोलेको पनि छुइनँ बोल्नु पनि नपरोस् र हजुरले पनि मेरो विषयमा बोल्नु भएको छैन मलाई थाहा छ होइन मैले देखेको छुइनँ अहिलेसम्म र म सपना बहिनीलाई पनि छोरीलाई पनि म त्यही भन्छु तपाईँ अस्वस्थ हुनुहुन्छ स्वास्थ्यको लागि हामी कामना गर्छौँ जस्तो कि अहिले अब बुवा ऱ्याप सेन्टरमा हुनुहुन्छ बरु सक्नुहुन्छ भने स्वास्थ्य हुनुहुन्छ भने एकचोटि आएर भेटिदिनुहोस् के हो कस्तो हो तपाईँहरूको आफ्नो एउटा भेटघाट गर्नु कुनै पनि कुरोले छेक्दैन आउनुको लागि आउनुपर्छ भने बरु हामी पनि आइदिन्छौँ हामी पनि बोलाउनुहोस् र कसैले अर्को कुरो फेरि के आएको छ बजारमा भने विनयले यति पैसा खायो उति पैसा खायो यस्तो गऱ्यो उस्तो गऱ्यो भनिरहेछ त्यो कुराहरू बजारमा नआओस् भन्ने म चाहन्छु किनभने अहिले त जुन कुराहरू आइरहेछ नि त्यो कुराहरू नआओस् भन्ने मैले एकदमै भनौँ न एकदमै मैले त्यो कुराहरूलाई एकदमै गुम्साएर मैले राखेको छु होइन त्यो कुराहरू नआइदिए हुन्थ्यो मेरो लागि चाहिँ बजारमा अब विनय जङले यति पैसा खायो विनय जङले उति पैसा खायो मेरो यति पैसा लिनु छ होइन मेरो 15 लाख लिनु छ मेरो 20 लाख लिनु छ त्यस्ता शब्दहरू तपाईँले गर्ने होइन योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो तपाईँ तपाईँलाई त्यो 15 लाखको तपाईँले एकदम चासो थियो एकदम तपाईँलाई चाहिँ अब उहाँप्रति एकदमै तपाईँलाई घृणा थियो भने 7-7 वर्ष भइसक्यो उहाँले यो संस्था चलाएको होइन त्यो बेलामा कहाँ हुनुहुन्थ्यो तपाईँ त्यो बेलामा किन भन्नु भएन तपाईँ अहिले आएर चाहिँ एउटा मिडियामा आएर विनय जङलाई मैले त्यस्तो गरेको उस्तो गरेको यथावत कुराहरू तपाईँ चाहिँ किन ल्याउनुहुन्छ यस्तो कुराहरू होइन मभन्दा तपाईँ अग्रज हुनुहुन्छ होला दाइ हो हामी तपाईँलाई सम्मान गर्छौँ तर त्यो खालको चाहिँ तपाईँले जुन शब्दहरू गर्नुभएको छ दाइ हामीलाई पनि अलिकति नमिठो लागेको छ हामी पनि यही संस्थामा भएर काम गरेको व्यक्ति हो ठिक छ तपाईँहरूको आफ्नो एउटा पर्सनल इस्युहरू हुन्छ तपाईँहरूको लेनदेन होला हामी भन्दैनौँ लेनदेन छैन भनेर लेनदेन होला तर त्यो ट्रफी भनेको आफ्नो घर परिवारमा आफू बसेर जब उहाँ एउटा चाहिँ भनौँ न अलिकति सन्चो भएर आइसकेपछि भाइ के गर्ने कसो गर्ने भन्ने कुरो त्यो कुरो घरमा निकाल्ने हो कि त्यो कुरो एकान्तमा बसेर तपाईँहरूको सल्लाह गर्ने होइन र विनयले मेरो यति पैसा खायो विनय यस्तो हो विनय फटा हो विनय चोर हो यो भन्नु तपाईँलाई आवश्यक छैन किनभने त्यतिकै त विवाद भइरहेको छ त्यो विवादमा तपाईँले झन् तपाईँले चाहिँ त्यो माथि चाहिँ भनौँ न एउटा काठीको घाउमा तपाईँ चाहिँ एउटा नुन छर्किने काम गर्नुपर्छ दाइ होइन तपाईँले यस्तो नगरिदिनु होला प्लिज नबोलिदिनु होला हामीले विनय दाईको विषयमा हो हामी पनि एउटा अभियानकर्ता हौँ होइन सबैजना मिल्नुपर्छ जति पनि अभियानकर्ताहरू छ सबै एकजुट भएर काम गर्नुपर्छ होइन यो अभियानकर्ता के को लागि त यो सरकारले नगरेको काम अभियानकर्ताहरूले गरिरहेछ भोका नाङ्गालाई सबै अहिले अभियानकर्ताहरूले अहिले आफ्नो ठाउँबाट उहाँहरूलाई चाहिँ एउटा चाहिँ उद्धार गर्ने काम गरिरहेछ सरकारले गरेको छ तपाईँहरूले देख्नु भएको छ कुनै ओडाले गरेको छ ओडाले कुनै बाटोमा चाहिँ एउटा फोहोर टिप्नु त हतपति हो चाहिँ स्टाफहरू पठाउँदैन भने त्यो कुराहरू तपाईँले नगरिदिनुहोस् प्लिज म यति नै भन्न चाहन्छु ठिक छ आफ्नो लेनदेन छ आफ्नो ठाउँमा राख्नु होला पहिला विनय दाई सन्चो हुनु पऱ्यो राम्रो हुनु पऱ्यो त्यसपछि अनि तपाईँको आफ्नो इस्युहरू राख्नु होला तपाईँलाई रिस उठेको छ भने त्यो कुराहरूलाई बाहिर मिडियामा नलाइदिनुहोस् म यही भन्न चाहन्छु र म शर्मिला बहिनीलाई पनि भन्छु म प्रति तपाईँ घिना खालको मलाई नबोलिदिनुहोस् तपाईँ मेरो बहिनी हो होइन म तपाईँको दाई हो मैले अशब्द शब्द मैले केही पनि बोलेको छुइनँ सपना मेरो छोरी हो सपनालाई घोचेर मैले भन्नु पनि अब बोलेको पनि छुइनँ घोच्नु पनि नपरोस् मेरो छोरी हो र म उहाँलाई सधैँ सम्मान गर्छु उहाँलाई म भेट्न चाहन्छु कहाँ हुनुहुन्छ एकचोटि म उहाँसँग भेटेर राय सल्लाह हामी पनि लिनुपर्छ जस्तो भए पनि
हाम ऊ सानो उमेरमा सानो भए पनि हामीभन्दा एउटा बुझ्ने हो, अलिक पढी लेखेको हुनुहुन्छ। राजुजी, तपाईँहरूसँग भेट्न कसले दिइरहेको छैन? होइन, भेट्नु सिधा भन्नुहोस् न, किन डराउनुहुन्छ? सिधा भन्नुहोस्, भेट्नु त हामीले खोज्दाखेरि उहाँले भेटाइदिन्छु भनिरहनु भएको छ, होइन, आउनुहोस् भनिरहनु भएको छ। अलिक अस्वस्थ हुनुहुन्छ, होइन, अस्वस्थ भएको कारणले हामी पनि अब कहाँ हुनुहुन्छ, कसले भेट्न दिएन तपाईँहरूलाई? अब मैले नाम तोकेर भन्नु चाहिँ मिल्दैन, होइन, अब कसले भेट्नु दिएन, कहाँ छ उहाँ भन्ने कुरो चाहिँ मलाई पनि थाहा छैन। तर मैले मिडियामा बारम्बार भनेको छु, एकचोटि हामी पनि भेटौँ, उहाँसँग राय सल्लाह लिनुपर्छ भन्ने हाम्रो पनि माग हो। तर अब मैले कसैलाई तोकेरै भन्नु सक्दिनँ, म उसले भेट्नु दिएन, यसले भेट्नु दिएन। उहाँ जहाँ हुनुहुन्छ सकुशल हुनुहुन्छ होला जस्तो लाग्छ मलाई, राम्रो हुनुहुन्छ होला, स्वास्थ्यको लागि हामी कामना गर्छौँ। तर मलाई यो फलानाले भेट्नु दिएन, फलानाले भेट्नु दिएन, फलाना मिडियाले चाहिँ भेट्नु दिएन भन्ने कुरो चाहिँ मैले पनि गर्नु मिल्दैन, नदेखेको कुरो हो। पहिला तपाईँहरू भेट्नुहुन्थ्यो नि? पहिला भेटेको थियो, तर अहिले भेट्नु भएको छैन? अहिले चाहिँ भेटेको छुइनँ, अहिले व्यस्तताले पनि होला, अहिले अस्वस्थ पनि हुनुहुन्छ, त्यो कारणले पनि भेटेको छुइनँ मैले। तर म चाँडै भेट्दैछु उहाँलाई, म भेट्छु, किनभने उहाँसँग मेरो कुरो म भेट्दा फेरि अहिले यो किसिमको ऊ आयो, होइन, एउटा चाहिँ भ्रमहरू आइरहेको छ। हजुर हजुर, तपाईँहरू एउटै संस्थामा काम गरेको मान्छेहरू नभेट्दा फेरिसम्ममा चाहिँ एउटा भ्रमहरू आउनुभयो, तपाईँलाई आक्षेप लगाउनु भयो, उतापट्टि चाहिँ सपना रोका मगरलाई आक्षेप लगाउनु भयो, के हो त भ्रम भनेर मान्छेहरू चाहिँ, किनभने तपाईँहरू तपाईँहरू छ नि, तपाईँहरूको व्यक्ति एउटा व्यक्ति मात्रै होइन, तपाईँहरूको एउटा चाहिँ सोसियल अथवा तपाईँको एउटा चाहिँ प्राइभेट लाइफ छैन है तपाईँहरूको। तपाईँहरू जब चाहिँ मान्छे चाहिँ सोसियल वर्क भनेर चाहिँ ठुलो ग्रेट हट लिएर आउँछ नि मान्छेहरू, त्यसपछि उसको प्राइभेट हुँदैन है, किनभने तपाईँहरूको चाहिँ तपाईँहरूको व्यक्तिगत जीवनको चासोहरू हुन्छ, होइन, त्यो कारणले अब तपाईँहरूले चाहिँ अब तपाईँहरू चाहिँ एउटा अभियन्ता भएर काम गरिरहेको होइन, अनि त्यस्तो व्यक्तिहरू अहिले चाहिँ नभेट्दाखेरि फरक फरक हुँदाखेरि चाहिँ यो भ्रमहरू पैदा भइरहेको छ, होइन, यो भ्रमलाई त चिर्नै पऱ्यो। लास्टमा हामीले चाहिँ एपिसोडमा पनि यसको सल्युसन के हो भनेर चाहिँ तपाईँले भन्नुभएको थियो, एकचोटि भेट हुनुपर्छ, मिटिङ गर्नुपर्छ, मिटिङ गरे हामी गरिसकेपछि कसरी काम गर्ने त, सँगै मिलेर काम गर्ने कि छुट्टै छुट्टै काम गर्ने कि, एउटा चाहिँ क्लियरिफाई त हुनु पऱ्यो नि त, क्लियरिफाई नभएसम्म चाहिँ बाहिर बस्ने अनि त्यसपछि बोल्ने मात्रै भयो त सल्युसन त भएन, अझै पनि कति आउने भयो। यो बाहेक यही भ्रमहरूमै बसेर चाहिँ रुमल दिँदै बस्ने कि केही काम त गर्ने भन्ने कुरा हुन्छ नि त, अहिले त होइन, कामहरू त्यति अगाडि बढिरहेको अवस्था त छैन नि त, त्यो कारणले यो भ्रमलाई चिर्नको लागि चाहिँ कसरी हुन्छ, फेरि सल्युसन भनिदिनु त, के गर्नु पऱ्यो? अब यसको लागि के गर्ने भन्दा पनि अब बहिनीसँग मेरो अब छिटै भेट हुन्छ जस्तो त लागिरहेको छ। मैले बिहान मेरो म शर्मिला वाइबालाई मेरो बहिनी नै मान्छु। अब यो तपाईँलाई जसले भेट्न दिइरहेको छैन नि, यो भिडियो हेरेर चाहिँ अब सल्युसनतिर जाउँ भन्ने चाहिँ एउटा चेतना सबैमा फैलियोस् भन्ने पनि हो है। हजुर, एकदम, एउटा इस्यु मात्रै निकालेर चाहिँ एउटा विवाद मात्रै पैदा गरेर हामी मिडियाहरूमा पनि एउटा चाहिँ पेट पाल्ने वे मात्रै नहोस् भन्ने यसको मूल मन्त्र हो। त्यही कारणले सल्युसन त होस् न, तपाईँहरू चाहिँ यदि तपाईँहरू चाहिँ के अरे एउटा व्यक्तिगत मात्रै जीवनको भएको भए त प्राइभेट लाइफ मात्रै भएको भए त आफ्नो परिवारको लागि मात्रै गर्नुमा हुन्थ्यो नि त। त्यही कारणले तपाईँको यो इस्यु उठ्नु स्वाभाविक हो। यो इस्यु उठे भन्नेमा चाहिँ ओहो मलाई यस्तो भने कसैले चाहिँ त्यो अहङ्कार गर्छ भने, अहिलेको संविधान यो संविधान भएको कान नियम कानुन भएको मुलुकमा अब चल्दैन, पहिलाको जस्तो त्यो हुन्छ नि त्यो किसिमको चल्दैन। त्यही कारणले सबै संविधानको धारामा रहेर चाहिँ काम गर्नुपर्छ। तपाईँहरू संस्थागत रूपमा हुँदा पनि संविधानको धारामा रहेर काम गरेको अवस्था हो। त्यही कारणले यो भ्रमलाई चाहिँ चिर्नको लागि तपाईँहरू जसरी पनि एकचोटि भेटेर चाहिँ यो क्लियरिफाई गरिदिनुपर्छ है आम जनतालाई, नत्र नत्रसम्म तपाईँहरूलाई यसरी नै टोकिरहेको छ जनताहरूले। एकदम एकदम, होइन, हामी भेट्छौँ पनि, हाम्रो अब विनय दाई चाँडै निको होस् भनी हामी सबैले कामना गरेका छौँ। जति पनि मैले भिडियो हेर्ने मैले व्यक्तिहरूलाई पनि मैले भनेको छु, होला उहाँप्रति कसैको रिस डा होला, होइन, रिस होला, त्यो रिस अहिलेको समयमा नखनाइदिनुहोस्। उहाँ निक्लिनुहुन्छ, होइन, एकदम स्वास्थ्य लाभ कामना गर्नु सबैले। निक्लिसकेपछि उहाँसँग बसेर तपाईँहरूको आफ्नो आफ्नो के छ, होइन, त्यो कुराहरू सुचेसनहरू आफ्नो घर परिवारमा एक ठाउँ बसेर सरसल्लाह गर्नु होला, होइन, त्यो खालको वातावरण नल्याइदिनु होला। सपना छोरीलाई म अब भोलि फोन गर्छु, उहाँसँग छिटै भेट्ने एकदम जमर्को गरिरहेको छु। यसरी फेरि उहाँलाई तपाईँले कल गर्दै हुनुहुन्थ्यो होइन? हजुर, के पोसिबल छ अहिले उहाँलाई कल गर्ने? अहिले त पोसिबल छैन छैन होइन, भोलि म कल गर्छु तपाईँसँग, फेरि म आउँछु। सबै लामाजी, तपाईँ पनि यस अभियानमा लागेर काम गरेको मान्छे हाँस्दै हुनुहुन्छ होइन, तपाईँ संस्थाको अहिले यो डिजास्टर भइरहेको छ, यस्तो अवस्थामा तपाईँ हाँसिराख्नु भएको छ, खास के हो यो पैसाको कुरा के हो? यो हाँसो पनि हाम्रो
दाइले नै सिकाउनु भएको किनभने जति पीर दुःख जति मर्ग परे पनि भित्री लुकाउनु पर्छ बाहिरी हाँसो चाहिँ दिनुपर्छ भन्ने हिसाबले मन त मेरो पनि रोइरहेको छ तर पनि दाइकै फलो गर्दै चाहिँ दाइहरूले मलाई के सिकाउनु भयो त्यो थाहा भएन जे होस् दाइहरूसँग हिँडेदेखि यस्तै हो आफ्नो चाहिँ दुःख लुकाएर भित्रभित्र खोक्रो भयो भने बाहिर चाहिँ हाँसो चाहिँ पैसाको कुरा के हो भन्नुहोस् त क्लियर थाहा गर्नु त त्यो पैसाको कुरो भन्दाखेरि चाहिँ पैसा चाहिँ यो सम्बन्धी चाहिँ खासै म बोल्न चाहदिनँ किन भन्दाखेरि जुन चिज मेरो आफ्नो छैन र मैले कुनै चिजमा इन्भल्भ छैन यो इस्यु उठ्यो तपाईँको सल्युसन नभन्नुहोस् यो इस्युको कहाँबाट उठ्यो मात्रै त्यति मात्रै भन्नुहोस् अब तपाईँलाई सबै कुरा जानकारी नहोला तर अहिले चाहिँ पैसा खायो भनेको हो कि के हो यो कुरा भन्नु तपाईँको भनेर उनीहरूले भन्यो भन्दैमा यो भन्नु नि नमि कसले भनेको र यो भन्ने मान्छेहरू को त्यो को कस्तो कहाँको मलाई त्यो पनि खासै राम्रोसँग जानकारी छैन र तर त्यति साह्रो बजारमै आएर हल्ला गरेर कराउनु चाहिँ नहुने हो लेनदेन भनेको आफ्नो ठाउँमा हुन्छ जसको पनि हुन्छ नहुने होइन योभन्दा अगाडि चाहिँ के तिनीहरूको मुखमा के ताल्जा लगाएर बसेको थियो त्योभन्दा अगाडि भिनेदै अगाडि थियो त्यतिखेर त कोही पनि कराएन तिनीहरूको के मुखमा चाहिँ त्यतिखेर के एउटा समाजमा भनिन्छ नि एउटा मान्छे छैन त्यसपछि जे बोल्दा पनि हुने मान्छेको इज्जतमाथि जे पनि दाग लगाइदिने धपा जे गर्दा पनि हुने हुँदाखेरि किन भनेन अगाडि सामान्य फेस टु फेस किन गरेन योभन्दा अगाडि चाहिँ कहाँ निधाएर बसेको थियो अब जब मान्छे छैन जे बोल्दा पनि हुन्छ भनेर निन्द्राबाट बिउजेर आएर चाहिँ बोल्दिने सपना देखायो हो कि फोनमै बोल्यो हो त्यो आफूले आफूलाई पहिला होसमा छ कि म बेहोसमा छु पहिला त्यो पत्ता लगाएर त्यो मान्छेले बोल्यो भने ठिक छ तर मान्छे हुँदा नबोल्ने मान्छे नभएपछि जे पनि बोल्दिने हस् त्यसलाई भन्छ ब्याक ब्याकिङ जुन जुन पछाडि कुरा काट्ने मान्छे यो प्रविधि भनेको सबभन्दा नराम्रो घटिया मान्छे घटिया सोच भएको मान्छेले यस्तो काम गर्छ त हस् फेरि म राजेशजीसँग आउँछु राजेशजी अब अन्तमा के भन्नुहुन्छ तपाईँ अन्तिममा म यही भन्न चाहन्छु होइन ओह्रालो लागेको मृगलाई बाछाले पनि खेच्छ भन्थे यो सही कुरा हो यो सिचुएसनमा सबैजना भएर विनय दाईलाई एउटा अभियानकर्ता एउटा चाहिँ एउटा व्यवसायीहरूको पिता होइन ग्रेन्ड फादर उहाँलाई चाहिँ अब सबैजना भएर चाहिँ उठाउने मलजल हालेर उहाँलाई कसरी चाहिँ निको पार्नेतिर जानुपर्छ विवादमा कसैले मुच्नु हुँदैन विनयले मेरो यति खायो विनयले यस्तो गर्यो विनयले यसरी कुट्यो विनयले केटी लिएर हिँड्यो भन्ने खालका यस्तो चाहिँ बजारमा भ्रम आइरहेछ यो गर्नु कसैले पनि हुँदैन आफ्नो लेनदेन भनेको आफ्नो ठाउँमा छ मेरो पनि छ ऋण मैले पनि कसैलाई तिर्नु छ मैले पनि कसैसँग लिनु छ अब म यहीँ बोल्नु त फलानाले मेरो यति खायो भनेर भन्नु त अब मैले यहाँ दाम तोकौँ त्यो मिल्दैन त्यो आफ्नो इस्यु आफ्नो घरको पर्सनल लाइफ आफ्नो घरको त्यो आफ्नो घरमै राख्नुपर्छ त्यसरी मिडियामा आएर कसैलाई चाहिँ एउटा यस्तो बेलामा चाहिँ तपाईँहरूले चाहिँ एउटा भनौँ न भगवान्सँग पुकार गर्ने हो चाँडो निको होस् उसको भन्ने स्वास्थ्यको लागि कामना गर्ने हो ए विनय विनयले मेरो 15 लाख खायो विनयले मैले 20 लाख खायो म भन्दैछु त 7 वर्षदेखि कहाँ हुनुहुन्थ्यो तपाईँ आज विनय दाइले आज 1 महिनादेखि 1.5 महिना भयो आज विनय दाइ अलिकता लडबडाउनु भयो लडबडाउनु भन्ने बित्तिकै तपाईँ चाहिँ उसलाई घोच्ने पेच्ने मेरो 20 लाख खायो 25 लाख खायो भन्दै हिँड्ने नखाएको पनि हुनसक्छ नखाएको पनि त हुनसक्छ नि यदि प्रुफ नै छ भनेदेखि त्यो अनुसारले उनीहरूले के गर्यो भन्दाखेरि लागे लाग्छ म नि नलागे घरमै बुढी छ भनेर एकचोटि झटाएर हानौँ लाग्यो भने ठिकै छ नलागे नि त्यो भन्नु मिल्दैन ठिक छ तपाईँको लिनु होला हामी छैन भन्दिनौँ है लिनु होला तर आफ्नो त्यस्तो कुराहरू आफ्नो पर्सनल कुराहरू आफ्नो घरभित्र उहाँलाई निको भइसकेपछि विनयजी यस्तो के हो भनेर तपाईँ सल्लाह पनि त गर्न सक्नुहुन्छ नि मिडियामा आएर मैले कुटिएको पिटिएको खाएको लडाएको यस्तो शब्दहरू तपाईँले गर्नु मिल्छ त्यो मानवीय व्यवहार नजान्ने मान्छेको चाहिँ सोच नभएको मान्छेले चाहिँ त्यस्तो व्यवहार गर्छ त्यस्तो नबोल्नुहोस् जो कोहीले बोल्नु भएको छ म एकदमै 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 म बिन्ती गर्छु त्यस्तो शब्दहरू नगरिदिनु होला हामी अभियानकर्ता भने सबैजना एकजुट हुनुपर्छ अनि मात्रै यो सफा यो जति पनि फोहोर छ नि यो नेताहरूले फोहोर बनाएको छ नि यसलाई हामी सफा बनाउनु खोज्यो अभियानकर्ताले हाम यार जाडोमा यार कक्राएर यो राति राति 1 बजे 2 बजे हामी हिँडिरहेछौँ दाइभित्र चाहिँ भनौँ न एउटा ऱ्याप सेन्टरमा हुनुहुन्छ तैपनि हामी बाहिर हिँडिरहेछौँ कोही भोका छन् कि कोही नाङ्गा छन् कि मोबाइल डिक राखेर हुन्छ कि क्यामेरा बेचेर हुन्छ कि कोहीसँग ऋण लिएर हुन्छ कि हामीले गरिरहेका छौँ यार कमसेकम हाम्रो कामको मूल्याङ्कन पनि गर्नुहोस् दाइले काम गरेको मूल्याङ्कन दिनुहोस् आज दाइले चाहिँ 1-1.5 महिना आज के लडबडाउनु भयो अनि जे पनि आरोप लगाइदिने जे पनि भनिदिने त्यो भन्नु न बिन्ती म भन्छु नभनिदिनु होला ठिक छ तपाईँलाई एकदमै रिस उठेको छ एकदमै मारौँ काटौँ जस्तो भएको छ भने तपाईँ आउनुहोस् गुजेश्वरीमा आउनुहोस् गौरीघाटमा आउनुहोस् मलाई हार्नुहोस् आएर रिस उठेको छ भने तर कसैलाई पनि त्यस्तो आसेप नलगाउनुहोस् ठिक छ तपाईँलाई रिस उठेको छ त्यो कुरालाई एकदम मनमा राख्नुहोस् बाहिर अब दाइ एकदमै चाँडो निको भएर आइसकेपछि तपाईँ हामी भेटौँ कसरी यो संस्था जाने कसरी चलाउने भन्ने कुराहरूमा हामी जानुपर्छ हामी एकजुट भएर काम गर्नुपर्छ तर जुन आरोपहरू तपाईँले लगाइरहनुपर्छ यो आरोप कसैले पनि नलगाउनुहोस्
किनभने अभिनकर्ताले एक अर्कालाई आरोप लाउन थाले भने त तपाईँको पनि त विश्वास हुँदैन, तपाईँलाई पनि त अरूले मेरो यति लाख खायो भनेर आइदियो भने बजारमा के गर्नुहुन्छ त्यो बेलामा? त्यो मान्छेले जसले मैले 15 लाख खायो बिनेले भनेको छ, त्यो मान्छेले 20 लाख मेरो खाएको छ भनेर अब चाहिँ तपाईँले यो मिडियामा भन्यो भने तपाईँ के गर्नुहुन्छ? तर त्यस्तो खालको शब्दहरू नगरिदिनु होला, ठिक छ? आफ्नो लेनदेन छ, आफ्नो जे छ, मिडियामा जे पनि बोल्नु पाइन्छ भनेर नबोल्नु होला। नेपालमा कानुन बनेको छ, के बोल्दा के हुन्छ, के गर्दा के हुन्छ, भोलि प्रुफ हुनुपर्छ, भोलि त्यो प्रुफ भएन भने के हुन्छ त फेरि? त्यसले गर्दा कानुनभन्दा माथि कोही पनि छैन। ए आज मैले जे बोल्दा पनि हुन्छ मिडियामा भनेर नबोलिदिनु होला प्लिज। त्यसै त मान्छे डिप्रेसनमा गइसकेको छ। तपाईँले यस्तो शब्द गर्दा मान्छे झन् डिप्रेसनमा जाँदैन? यस्तो शब्दहरू, यो शब्दहरू एकदमै दिमाग राखेर, दिमागमा के हुन्छ, मैले यो बोल्दा के हुन्छ भनेर सोचेर बोलिदिनु होला। मभन्दा आर्दिन तपाईँ दाई होला, होइन? हुन त म पनि 52-53 वर्ष पुगिसकेको मान्छे हो, अथवा दाई हुनुहुन्छ अथवा भाइ हुनुहुन्छ, म तपाईँलाई सम्बोधन गर्छु, तर यस्ता शब्दहरू नगरिदिनुहोस् प्लिज। म यही भन्न चाहन्छु, तपाईँहरू एक ठाउँमा बसेर विनय दाई आउनुहुन्छ, फेरि बाहिर निको चाँडै हुनुहुन्छ, हामी उहाँको लागि कामना गरौँ, होइन? र अन्तिममा शर्मिला वाइ वा बहिनीलाई पनि भन्छु, बहिनी मबाट कुनै मिस्टेक भएको छ भने मलाई क्षमा दिनुहोला, म त्यस्तो नचाहिँदो कुराहरू मैले बोलेको छुइनँ, र मैले सपना छोरीलाई सपना छोरी नै भनेको छु। सपनाले गर्दा आज विनय डिप्रेसनमा गएको पनि भनेको पनि छुइनँ, मैले त यति मात्र भनेको छु, छोरी हो, बुवा हो, छोरी र बुवा एकचोटि मिलन हुनुपर्छ, एकचोटि यसलाई किरी फाइभ गर्नुपर्छ, एकचोटि उहाँहरूको चाहिँ बरु पेस मिट राखेर, ल बुवा तपाईँ आफ्नो काम गर्नुहोस्, म आफ्नो काम गर्छु, आजदेखि हामी टर्चर एकअर्कालाई नदिउँ, तपाईँलाई पनि म केही भन्दिनँ, मेरो विषय पनि कसैले केही नभनिदिनु होला भनेर भन्नु न। एकदम दुईजना बसेर तपाईँहरू क्लियर गर्नुभयो भने सबैभन्दा हेर्ने दर्शक जति पनि तपाईँहरूलाई सहयोग गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँले तपाईँलाई कमसेकम दुईजनालाई राम्रो हेर्नु चाहिरहेको हुन्छ। बाउले छोरीको खुट्टा तान्ने, छोरी बाउको खुट्टा तान्ने यसरी गऱ्यो भने त कसैले चल्छ त्यो? मैले कसैको विषयमा बोलेको छुइनँ, मैले सिर्फ बाउ छोरीको एकचोटि मिलन हुनुपर्छ, एउटै टिम भएर काम गर्नुपर्छ, होइन, एकचोटि भेटौँ भन्ने मात्रै हामीले सोच गरेको, हामीले अन्यथा केही पनि बोलेको छैनौँ। सपना छोरी, म यहीँबाट तपाईँलाई भन्छु, मैले तपाईँलाई केही बढी बोलेको छु भने मलाई क्षमा दिनुहोला, तपाईँको छिटो स्वास्थ्यको हामी कामना गर्छौँ, हामीलाई अन्यथा नसोचिदिनु होला। तपाईँले मलाई अङ्कल हुनु भन्नुहुन्छ, मलाई दाई भन्नुहुन्छ, एकदमै मलाई पनि अब आफ्नो छोरी जस्तो तपाईँलाई मैले सम्मान गरेको छु, तपाईँसँग पटक पटक भेटेको छु म, त्यो कारणले गर्दाखेरि म यहीँबाट भन्छु छोरीलाई अथवा बहिनी, म माथि रिस डा नगरिदिनु होला, म तपाईँलाई कहिले पनि रिस गरेको छुइनँ। तपाईँले गर्दा विनय दाई डिप्रेसनमा गएको मैले भनेकै होइन, मैले त यो भनेको छु बाउ छोरीको मिलन हुनुपर्छ, हिजो बाटो देखाउने विनय दाई हो, छोरीले बिर्सेकै हो कि भन्ने कुराहरू आएपछि मैले यो मिडियामा बोले हो, बाउ छोरी मिल्नुपर्छ भन्नु, मैले के सबैको यही त हो नि धारणा? हस्, कहाँ गयो त बाउ छोरी? हस्, यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद, अहिलेलाई हामी छोड्छौँ। थ्याङ्क यू।